नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। सर्लाहीको चन्द्रनगर गाउँपालिकाको कामकाज ठप्प छ। यतिखेर गाउँपालिकाका केन्द्र स्थानीयवासीहरूको भावना विपरीत सार्न खोजिसकेपछि उत्पन्न विवादका कारण गाउँपालिकाको कुनै पनि कारबाही हुन सकेको छैन। हाल वडा नम्बर 6 र 7 को संगमस्थल नाडीताल परिसरमा रहेको गाउँपालिकाका केन्द्र वडा नम्बर 2 स्थित बबरगञ्जमा सार्न खोजिसकेपछि उत्पन्न विवाद सतहमा आउँदा अहिले गाउँपालिकावासी धरनामा बस्न बाध्य र विवश छन्। गाउँपालिकाका सभामा केन्द्र सार्न 2/3 बहुमत नपुगिसकेपछि अहिले केन्द्र सार्न खोज्ने गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोमाथि स्थानीयवासीहरू आक्रोशित बनेका छन्। महत्तो गाउँपालिकावासीसँग मात्र नभई मिडियासँग पनि तर्क गर्न खोज्दैछन्। कल 24 को हिजोको मात्र संस्करणमा कुरा गर्न खोज्दा पनि उनले आफू गाउँपालिकाको अध्यक्ष नै नभएको भन्दै ढाट्न थाले। केन्द्र सार्न निर्णय विवादमा पर्नु अनि मिडियासँग पनि आफू अध्यक्ष होइन भन्दै झुटो बोल्नु, कुरा गर्नु पनि अध्यक्ष महतोको नियत छर्लङ्ग प्रस्तुत भएको छ। तर चुरो कुरो हो के हामी पनि यसको छिनोफानो गर्ने नै छौँ। कल 24 को आजको संस्करणमा यो फलोअप रिपोर्ट पनि हामी पेश गर्नेछौँ। र गाउँपालिकाको बजेट कुनै जात विशेषको कुल पूजा गर्ने ठाउँमा खन्याउन पाइन्छ या पाइन्न, पक्कै पनि पाइन्न। दर्शक महानुभावहरू, यसरी गाउँपालिकाको बजेट जात विशेषको पूजा गर्ने ठाउँको व्यवस्थापनमा खर्च गर्दा अन्य जात जातिले पनि गाउँपालिकाको बजेटमाथि दाबी गर्न सक्छन्। तर यस्तै भएको छ सल्यानको कालीमाटी गाउँपालिकामा पनि। गाउँपालिकाले वडा नम्बर 3 मा खत्रीहरूको कुल पूजा गर्ने ठाउँको व्यवस्थापनमा कछुवा दहको संरक्षणको लागि भनेर छुट्याइएको 15 लाख खर्च गरेको छ, जहाँ इटाको वाल सहित संरचना निर्माण गरिएको छ। सरकारी बजेट यसरी जात विशेषको लागि खर्च गरिएको भन्दै कालीमाटी गाउँपालिकाको वासीहरू आक्रोशित बनेका छन्। यो रिपोर्ट पनि कल 24 को आजको श्रृङ्खलामा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन, दुःखमा पर्नु भएको छ, मारमा पर्नु भएको छ भने तपाईहरू जस्तै सर्वसाधारणहरूको आवाज बनेको छ कार्यक्रम कल 24। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर आफ्नै कार्यक्रम सम्झेर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। एनसेल नम्बर रहेको छ 98 0 15 7 2424। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, कुनै पनि स्थानमा हुनुहुन्छ, तपाईँमाथि त्यस्ता केही घटना भइरहेका छन्, को मार्फत सुनाउने, सरोकारवालालाई कसरी यो माध्यम कसरी बनाउने, कसरी घचघच्याउने भनेर थप तपाईँ मारमा पर्नु भएको छ भने हामीलाई इन्टरनेटको पहुँचमा हुँदा पनि इन्टरनेटको सदुपयोग गर्दै तपाईँहरूले हामीलाई कुनै पनि तपाईँमा भएका घटनाको तथ्य विवरण, कुनै पनि भिडियो तस्बिरहरू छन् भने पनि भाइबर र व्हाट्सएप मार्फत हामीलाई निर्धक्क भएर आफ्नो आवाजलाई बुलन्द गरेर पठाउन सक्नुहुनेछ। तपाईँको त्यही प्रमाणको आधारमा नै सम्बन्धित निकायसम्म घचघच्याउने कामको उद्देश्य नै कल 24 को हो। दर्शक महानुभावहरू, यतिखेर यो जानकारी गराउँदै हामीसँग सम्पर्कमा सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ। उहाँलाई कार्यक्रम कल 24 मा स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म्याम नमस्कार। कहाँबाट को बोल्नुभयो? म कावासती नवलपुरबाट सन्तोष गेवाली। सन्तोष गेवाली, हजुर। तपाईको समस्या के थियो होला? म्याम मेरो भाइको चाहिँ एकजना वसन्तराज अधिकारी भन्ने नवलपरासीकै हुनुहुन्छ। हजुर हजुर। उहाँले पोर्चुगल पठाउने भनेर 4,55,000 2 वर्ष अगाडि लिनुभएको। के को लागि? पोर्चुगल पठाउने भनेर लिनुभएको म्याम। वैदेशिक रोजगारको लागि? हजुर हजुर। पोर्चुगल, हजुर हजुर। 2 वर्ष भयो भने ब्याज नखसेर पैसा दिएको म्याम, होइन? उहाँ अहिले सम्पर्कमा आउनु हुँदैन, फोन गरेर धम्क्याउनुहुन्छ, गर्न मलाई गर, म पैसा अरूलाई चेक दिनुभयो 11 जना मध्ये 10 जनालाई त चेक दिनुभयो, मलाई दिनुभएको छैन। कति रकम लिनुभएको थियो तपाईसँग उहाँले? 4,55,000 म्याम 2 वर्ष अगाडि। 4 लाख? हजुर।
अनि उहाँ कुनै मेन पावर सम्बन्धित व्यक्ति हुनुहुन्छ वा उहाँको केही पृष्ठभूमि तपाईँलाई थाहा छ उहाँको विषयमा? उहाँ चाहिँ पोर्चुगल बस्नुहुन्थ्यो म्याम, अनि उहाँको बहिनी मार्फत गरेको। उहाँ आएर चाहिँ मलाई भेट्नु भएको छैन, उहाँ चाहिँ भागेर हिँड्नु भएको छ म्याम। फोन गर्दा चाहिँ थर्काउनुहुन्छ। पैसा चाहिँ कसलाई दिनुभएको थियो? उहाँलाई नै स्वयं दिनुभएको थियो? उहाँकै नाममा आइएमई गरिदिएको छ म्याम। त्यसको भाउचरहरू तपाईँसँग केही छ? भाउचर छ म्याम। उहाँको पृष्ठभूमि चाहिँ के रहेछ त? उहाँले त्यसरी विदेश पठाइरहनु हुँदो रहेछ कि तपाईँलाई के उहाँ जानकारी चाहिँ छ? धेरैजनालाई गर्नुभएको रहेछ म्याम, विदेश पठाउने त्यही गर्नु धेरै उहाँको चाहिँ एउटा चालो नै रहेछ म्याम, होइन? अनि उहाँ चाहिँ धेरैजनाले चाहिँ ठग्नु भएको छ। उहाँ चाहिँ लुकेर हिँड्नु भएको छ। अनि धेरैलाई चाहिँ फर्जी चेक बनाएर दिने, चेकमा पैसा नआउने त्यो गर्नु भएको छ। मलाई चाहिँ त्यो चेक पनि दिनुभएको छैन म्याम, उहाँलाई चाहिँ नभेटी हिँड्नु भएको छ। तपाईँ मात्र हुनुहुन्छ कि अन्य तपाईँ सँगसँगै अरू पनि ठगिनु भएको छ कि केही जानकारी छ तपाईँलाई? अन्य धेरै ठगिनु भएको छ। अन्य चाहिँ डराएर आउनु भएको छैन। उहाँले चाहिँ मिडियामा गएर म पैसा दिँदैन भनेर धम्क्याउनु हुँदो रहेछ। उहाँले चाहिँ भेट्न पनि खोज्नुहुन्न म्याम। के भनेर धम्क्याउनुहुन्छ उहाँले? उहाँ चाहिँ उहाँ घरमा बस्नु हुँदैन। उहाँको घरमा साँझ मात्रै घरमा आउनु हुँदो रहेछ। उहाँ ससुरालीमा बस्नुहुन्छ। अनि उहाँ ससुरालीमा गएर खोज्दाखेरि उहाँ ससुरालीले पनि धम्क्याउनु भयो। के भनेर धम्क्याउनु भयो तपाईँलाई? त्यो धम्कीहरू अहिले याद छ तपाईँलाई? एकदम मेसेजमा पनि मेसेजमा धम्की दिनुभएको छ। गरेर मलाई गर भन्नुहुन्छ, एकदम थ्रेट दिनुभएको छ म्याम। त्यो मेसेजको स्क्रिनसट गरेर तपाईँहरूले राख्नु होला, हामीलाई उपलब्ध गराउनु होला। हुन्छ म्याम, हामी त्यो राख्छौँ। उहाँले चाहिँ त्यो काम भएन भने 2 महिनाभित्र पैसा फिर्ता अनि सुन्नुहोस् न सन्तोषी, तपाईँलाई चाहिँ चेक नदिने अरूलाई दिनुभयो भनेर तपाईँले बताइरहनु भएको छ। तपाईँलाई नदिनुको कारण चाहिँ के जस्तो लाग्छ? नदिनुको कारण म चाहिँ उहाँको घर खोज्न गएको थिएँ। उहाँ चाहिँ 10 गते फागुन 10 गते सम्पर्कमा आउँछु भन्नुभएको थियो। हजुर। मेरो सबै प्रक्रिया पैसा रोकिएको छ, ब्याङ्कमा खाता रोक्का भएको छ भन्नुभएको थियो। अनि 10 गते सम्पर्कमा नआएपछि म उहाँको ससुराली घर गएँ। उहाँ चाहिँ घरमा बस्नुहुन्न। अनि उहाँको श्रीमती चाहिँ ससुराली राख्नु भएको छ। अनि श्रीमतीलाई बुझ्न जाँदाखेरि चाहिँ मेरो घर किन गइस् भनेर उहाँ चाहिँ त्यही कारणले गर्दा मलाई दिनुभएको छैन म्याम। तपाईँ चाहिँ उहाँको घर जानुभयो, उहाँको बेइज्जती भयो भनेर चाहिँ तपाईँलाई पैसा नदिएको कारण थियो जस्तो लाग्छ? त्यो जस्तै लाग्छ म्याम। तर उहाँले अनि गर्न मलाई गर, मलाई राम्रो व्यवहार गर्नेलाई पैसा दिन्छु, त्यस्तो मेरो घर गएपछि दिन भन्नुभएको। उहाँले चाहिँ 2 वर्षदेखि यसरी नै ढाँटिरहनु भएको छ म्याम। अनि अहिले सम्पर्क तपाईँले अनि सम्बन्धित ठाउँमा उजुरी गर्नु भएन उहाँको बारेमा? पहिला उहाँलाई उजुरी गर्नको लागि गरेको छैन। पहिला मिडियाबाट गरौँ, अनि त्यसपछि उठ्दैन भने चाहिँ गर्नु पर्ला भन्ने सोचिरहेको छु। एकचोटि उजुरी पनि गराउनुहोस् उहाँको बारेमा, होइन? अनि उहाँको घर चाहिँ कहाँ हो? उहाँको घर काउसती यता 16 नम्बर भन्ने ठाउँमा छ। नलपुरकै 20 किलोमिटर वरपर छ। तर पनि उहाँ भागेर हिँड्नुहुन्छ। उहाँ भागेर हिँड्नुहुन्छ। नि तपाईँले पनि के आधारमा त्यसरी दिनुभएको त उहाँलाई? उहाँ चिनजानकै आधारमा म्याम, होइन? उहाँ पठाउँछु म भन्नुभयो। हामी 11 जना ग्रुप दिएको हो। अनि त्यसरी चाहिँ 2 वर्ष भइसक्यो म्याम। महिनाको 13,000 ब्याज दिनुपर्छ। हामी गरिब मान्छेलाई हेर्नु म्याम गाह्रो भयो। त्यही त हामीले तपाईँले यो भनिराख्दाखेरि उहाँलाई सम्पर्कमा ल्याउन खोजिरहेका थियौँ, तर उहाँको सम्पर्क अहिले उठिरहेको छैन भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। तर तपाईँ लगायत अन्य कतिजना, तपाईँले यतिजना भनेर आकलन गर्न सक्नुहुन्छ? कतिजना दाजुभाइहरू हुनुहुन्छ भनेर? हाम्रो ग्रुपमा 11 जना छौँ म्याम, होइन? अनि उहाँको अरू ग्रुपमा थाहा भएन। हामी सँगै लगाउने चाहिँ 11 जना छौँ। उहाँ कसै पनि पैसा सबैलाई चेक दिएको छ, चेकमा पैसा छैन। मलाई त्यो चेक पनि दिएको छैन म्याम। तपाईँलाई चाहिँ पर्चुगल पठाउँछु भनेर लिनु भएको, त्यो पठाउँछु भनेको कति समय भयो अहिले? अहिले 2 वर्ष भयो म्याम। फागुनमा 2 वर्ष भयो। उहाँले चाहिँ 2 महिनाभित्र काम भएन भने म फिर्ता दिन्छु पैसा भन्नुभएको छ। अहिलेसम्म फिर्तै भएन म्याम। अहिलेसम्म फिर्ता भएन। अनि उहाँले चाहिँ साँच्चैको पर्चुगल पठाउने व्यक्ति हो कि सम्बन्धित व्यक्ति हो कि क्या उहाँले यस्तै मात्र भनेर पैसा लिने गर्नुहुन्थ्यो कि उहाँको के विषयमा तपाईँले बुझ्नु भएपछि? उहाँ चाहिँ पोर्चुगलले बस्नुहुन्थ्यो, फ्यामिली सहित पोर्चुगल बस्नुहुन्थ्यो। अनि उहाँको चाहिँ नेपालमा एउटा एजेन्ट हुनुहुन्छ। उहाँ एजेन्ट मार्फत काम गर्नुहुन्छ उहाँले। अनि कसैको पनि काम नभइसकेपछि उहाँ भाग्नु भएको म्याम। एकजनालाई पनि पठाउन सक्नु भएन। अहिलेसम्म कसैलाई पनि पठाउन सक्नु भएको छैन? रकम चाहिँ लिनुभयो होइन त? रकम लिनुभयो, कसैलाई पनि पठाउन सक्नु भएको छैन। अनि उहाँ चाहिँ भागिरहनु भएको छ। त्यो अन्य व्यक्तिहरूको पनि रकम लिनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुभयो? उहाँहरूले पनि के गुनासो गर्नुभयो होला कि? उहाँहरूले चाहिँ के भन्नुभएको छ, म पैसा दिन्छु भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ तपाईँहरू केही नगर्नु, म पैसा दिन्छु भन्नुहुन्छ। 2 वर्ष भइसक्यो। अनि मलाई चाहिँ अनि उहाँको घरमा गएर सन्तोषी, यतिखेर बसन्तजीको सम्पर्क लागिरहेको छैन भनेर हामीलाई जानकारी प्राप्त भएको छ, होइन? तर हामीसँग यतिखेर वैदेशिक रोजगार विभागको सूचना अधिकारी हुनुहुन्छ। उहाँसँग पनि यो विषयमा हामी के कुराहरू गरौँ। तपाईँ सम्पर्कमै रहनुहोला। टिकामणि सर, हजुर, कार्यक्रम कल 24 मा स्वागत छ यहाँलाई। धन्यवाद।
सर यो जानकारीबाट हामी कोही पनि अछुतो छैनौँ होला सायद कि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश जानुपर्छ भनेर ठगिनु भएको छ र मेन पावरको सम्बन्धमा नभए पनि व्यक्तिगत हिसाबले चाहिँ ठग्ने, युरोप पठाउँछु अमेरिका पठाउँछु भनेर ठग्ने भएको छ। यो अझै बढिरहेको छ, यो क्रम चाहिँ झन् बढिरहेको छ। लकडाउन पछाडि त झन् बढेको छ। यो विषयमा तपाईँहरूलाई कतिको जानकारी छ सर? जानकारी छ। हामीसँग धेरै उजुरीहरू पनि यो क्रममा आइरहेका छन्। विभिन्न यो कस्तो भने हामीले पनि अनुमान गर्दाखेरि अथवा हाम्रो अनुभवले पनि के बताउँछ भने 3-4 तह छ यो ठगी गर्ने मान्छेहरूको। एउटा वडा स्तरमै मान्छेहरू छन् ठगी गर्ने, त्यस पछाडि पालिका स्तर अथवा जिल्ला स्तरमा अर्को ठगीको अर्को लेयर छ। त्यसभन्दा माथि गएर चाहिँ यहाँ केन्द्रमा पनि आएर चाहिँ विभिन्न व्यक्तिहरूले प्रलोभनमा पाएर ठग्ने प्रवृत्ति अर्को देखिन्छ र यदा कदा मेन पावर व्यवसायीहरूबाटै अथवा तिनका कर्मचारीबाट पनि ठगी गरेको देखिन्छ। भन्दाखेरि कम्तीमा पनि 3 तहको यो लेयर देखिन्छ ठगीमा। त्यसो हुँदाखेरि हामी जानकार छौँ र आएको उजुरीहरूलाई पनि हामीले समयमै निपटारा गर्ने प्रयास गरेका छौँ र व्यक्तिगत ठगीको विषयमा अब यसरी चाहिँ मेन पावरको हाम्रो मेन पावर छ भन्दै उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ ठगी गर्नुहुन्छ होइन। अब कतिजना ठगिनु भएको छ, उहाँहरूलाई चाहिँ यो कानुनी दायरामा कसरी ल्याउन सक्नुहुन्छ? तपाईँहरूले यसको उहाँहरूलाई चाहिँ उजुरी गर्नको लागि पनि अब उजुरी गर्दा पनि सुनवाई भएन भनेर धेरैको गुनासो छ। यसको प्रावधानहरू के छ सर? यस्तो उजुरी उहाँहरूसँग प्रमाण बिनाको कसैलाई उजुरी गर्नुभएको भयो भने त हामीले कारबाही गर्न गाह्रो हुन्छ। पहिलो कुरो उहाँ कुन प्रयोजनको लागि ठगिनु भयो भन्ने कुराहरूले पनि अर्थ राख्छ। जस्तै घर घराएपछि अब टोल मैले अघि भने नि स्थानीय तहको वडा तहमै ठगी गर्ने मान्छेहरूको एउटा गिरोह छ, अर्को पालिका अथवा जिल्ला स्तरमा छ भन्नुको अर्थ के भने उहाँहरूसँग कुनै न कुनै रूपमा आर्थिक राजनैतिक सामाजिक सम्बन्ध भएको व्यक्तिले नै सुरुमा ठग्ने गर्छ। त्यसो हुँदा उहाँहरूले कुनै हिसाबले लेने सापटी अथवा व्यापार व्यवसाय गर्न अथवा आफ्नो घर व्यवहार चलाउनलाई अथवा कुनै राजनीतिक साथी सङ्गत भएकोले सापट आदान प्रदान गरेर उहाँलाई ठगी गरेको हो भने त्यो विषय हामीले हेर्दैनौँ। तर अर्को विषय के हुन्छ भने वैदेशिक रोजगारमै आकर्षक प्रलोभन देखाएर विदेश लान्छु भनेको विषय मात्रै हामीले हेर्छौँ र त्यो चाहिँ प्रमाण हुनुपर्छ। प्रमाण चाहिँ हुनु पर्यो होइन सर? जस भाउचरहरू त्यस्तो कागजपत्रहरू हुनु पर्यो, प्रमाण हुनु पर्यो। कसैलाई हामीले किनभने उहाँहरूलाई त्यसरी व्यक्तिगत रूपमा ठग्ने व्यक्ति वा संस्थालाई हामी त पक्रिन्छौँ प्रहरी लगाएर थुनामा बस्नुपर्छ र हामी मुद्दा हाल्छौँ, अदालतसम्म मुद्दा लान्छौँ। सर यतिखेर हामीसँग चाहिँ यही हामीले कुरा गरिरहँदाखेरि सरसँग कुरा गरिरहँदाखेरि हामीसँग एकजना पीडित हुनुहुन्छ जो चाहिँ 4 लाख चान्चुनको पैसा लिएर उहाँलाई चाहिँ पोर्चुगल जान भनेर लिनुभएको रहेछ, उहाँ ठगिनु भएको रहेछ होइन। वसन्त राज अधिकारीलाई पैसा दिनुभएको हाम्रो सन्तोषजी जो कावासुतीको हुनुहुन्छ उहाँले दिनुभएको रहेछ होइन। अब उहाँसँग भाउचर पनि छ, आइएमई गरेको भाउचर पनि छ, सबै प्रमाणको कागजहरू पनि छ। तर जसले ठग्नु भयो त्यो व्यक्तिले चाहिँ उहाँलाई चाहिँ अब धम्क्याउने नदिने जस्तो गर्नुभएको छ। अब उहाँलाई कानुनी दायरामा ल्याउँदाखेरि पनि उहाँहरूले नटेर्ने भएको छ। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ सर, या उहाँले के गर्न सक्नुहुन्छ? पहिलो कुरो आफ्नै स्थानीय प्रशासनसँग उहाँ जान सक्नुहुन्छ। सिडिओ साहबलाई पनि मेलमिलापसम्म गराउने अधिकार छ। दुवै पक्षलाई बोलाएर उहाँले व्यक्तिगत उजुरी सुनेर मेलमिलाप गर्न सक्ने अवस्था छ एउटा कुरा। किनभने उहाँ स्थानीय प्रशासनलाई नै बढी थाहा हुन्छ हामीलाई भन्दा यहीँको नजिकको मान्छेहरूले ठगेको हो होइन। साथी बुझ्ने सरजीवन मुचुल्का गर्ने प्रहरी प्रशासन स्थानीयले नै बढी प्रभावकारी गर्न सक्छ। अब होइन उहाँबाट निप्टारा भएन भन्ने खालको हो नि। टिकामणि सर एउटा समस्या चाहिँ यही हाम्रो कार्यक्रम कल 24 मै एउटा समस्या आएको होइन, जो 25 जनालाई ठग्नु भएको थियो यस्तै एउटा घटनाले लिएर। उहाँसँग कागजपत्र पनि छ र अब सरले भनिहाल्नु भयो कि सिडिओमा जानु पर्यो, स्थानीय प्रशासनमा जानु पर्यो। ती व्यक्तिहरू चाहिँ जाँदा पनि त्यो स्थानीय प्रशासनले चाहिँ वैदेशिक विभागको काम हो भनेर उहाँले पठाउनु हुँदो रहेछ अनि अलमलमा पर्नु हुँदो रहेछ कि उहाँ पीडितहरू चाहिँ। यस्तो खालको केसमा चाहिँ के गर्न सकिन्छ सर? हो ठिक हो। सिडिओ साहबलाई मेलमिलापसम्म गराउने अधिकार मात्रै छ। उहाँको मुद्दा छिनोफानो गर्ने अनुसन्धान अभियोजन गर्ने अधिकार छैन उहाँलाई। त्यसो हुँदाखेरि उहाँले विभागमै पठाउनुपर्छ अन्तिममा चाहिँ। तर कतिपय केसहरू चाहिँ स्थानीय स्तरमै मिल्छन् क्या। किनभने मान्छे ठगिने पनि स्थानीय हुन्छ, ठग्ने पनि अलमोस्ट स्थानीय नै हुन्छ। त्यसो हुँदाखेरि स्थानीय मानिसहरूको अब सामाजिक आर्थिक आफ्नो एउटा चाहिँ भनौँ न गुडविल अब जे भन्नुहोस् त्यो उहाँहरूको इज्जत प्रतिष्ठामा दाग लाग्ने भएको कारणले पनि मान्छेले भरसक मिलाउन चाहन्छ, मिल्न सक्छन्। अब मिलेनन् भने विभागमै पठाउने हो, हामीले उहाँहरूलाई कारबाही गर्छौँ यदि हो त्यस्तो प्रमाण छ भने। सर हजुरहरूको विभागमा यस्तो खालको मुद्दा कति जति हुन सक्छ सर? कति जति छ र कारबाही कति भयो, कति हुन बाँकी छ? त्यसका उदाहरणहरू हजुरहरूसँग पनि होला, बताइदिनुहोस् त सर। होइन प्रशस्त छौँ। व्यक्तिगत रूपमा हामीले प्रशस्त रूपमा मुद्दाहरू हाल्छौँ र यो मुद्दा भनेको राजस्व न्याय के अरे हाम्रो वैदेशिक रोजगार न्यायाधिकरण भनेर अदालतै छ, यसैको लागि स्पेसल कोर्ट छ।
त्यसो हुँदाखेरि अब अहिले मैले ठ्याक्कै तथ्याङ्क त मैले अगाडि गएको छैन, तर प्रत्येक वर्ष चाहिँ हामीले केही नभए पनि 100-200 मुद्दा हाल्छौँ वैदेशिक रोजगारमा ठगीको विषयमा लगेर। सर, वैदेशिक रोजगारले पनि अलिकति हेलचेक्राइ गरेको हो कि? किनभने यो दिन प्रतिदिन ठगिने प्रक्रिया बढिरहेको छ होइन, प्रमाण हुँदा पनि नपाएको अवस्था छ। हजुरहरूले यो केसलाई अलिक स्ट्रङली अगाडि लानु पर्यो जस्तो लाग्यो सर, के लाग्छ हजुरलाई? होइन, हामीले मात्रै गरेर यो हुने विषय होइन, विभागले मात्रै, तर हामीले चाहिँ यथेष्ट प्रयत्न गर्ने हो र हामीलाई यसमा सहयोग गर्नुपर्ने चाहिँ कसले हो भने स्थानीय प्रशासन, स्थानीय समाज, प्रहरी प्रशासन भनौँ, अनि अन्य निकायहरू जो हामीसँग सरोकार राख्छन् ती सबैको सहयोग भयो भने यो हुन्छ प्रभावकारी। अब नत्र भने व्यक्तिले पनि अलिकति अवेर भयो भने यो प्रक्रिया ठगिने क्रम रोकिन्छ भन्छु म चाहिँ, किनभने व्यक्तिले पनि नबुझिकन कोही व्यक्तिलाई त्यतिकै विश्वासमा 2-4 लाख 5 लाख दिने पैसा होइन नि त। तर उहाँहरू आजै अब कुरै नबुझिकन पहिले पैसा दिनुहुन्छ अनि ठगिएपछि मेन पावरबाट पनि धेरै ठगिनु भएको छ सर। मेन पावरमा चाहिँ तपाईँहरूको अनुगमन कतिको स्ट्रङली अगाडि बढ्नु भएको छ? यसलाई मेन पावर अहिले बढेको छ, विगतमा अलिक कमजोर पनि थियो होला, तर अझै पनि केही सुधारका पाटाहरू बाँकी छन्, किनभने प्रविधिको युगमा अब हामी चाहिँ मेनुअल सिस्टममै र स्थलगत रूपमै हामी अनुगमन गरिरहेका छौँ र अहिले पनि हाम्रो टोली आजका दिनमा भन्दा पनि हाम्रो झापामा एउटा वीरतमलमा हामीले टोली पठाएका छौँ र यो अहिले प्रत्येक प्रदेशमा हामीले अनुगमन गर्ने एउटा टोली पठाइरहेका छौँ र विगतमा यस्तो भएको थिएन। यो फर्स्ट टाइम नै हामीले यसरी अनुगमनलाई अलिकति तीव्रता दिएको छौँ। ठिक छ सर, भनेपछि जुन अहिले यो हामीले गुनासो सुनिरहेका थियौँ जो सन्तोषजी हुनुहुन्थ्यो होइन, मैले हजुरलाई अघि भनि नै हालेँ, सन्तोषजीको चाहिँ हाम्रो यो बसन्त राज अधिकारी भन्नेले जुन 4 लाख ठग्नु भएको छ, लिनु भएको छ, उहाँसँग कागजपत्र छ। अब हजुरको सल्लाह अनुसार चाहिँ पहिला सुरु उहाँले सिडिओमा सम्पर्क गर्नु पर्यो होइन त सर? सजिलो उहाँलाई त्यो हुन्छ, किनभने उहाँ त्यहीँ हुनुहुन्छ। अब उहाँ त्यहाँबाट निप्टारा भएन भने हाम्रो विभागमा आउनु सप्रमाण हामी कारबाही अगाडि बढाउँछौँ। सिडिओमा भएन भने विभागमा जानु पर्यो होइन त सर? विभागका सिडिओ साहबले पनि लेखिदिनुहुन्छ पत्र नै होइन, भएन भने पनि उहाँ सिडिओबाट भएन भने यहाँ हामी विभागमा आएर उहाँ निवेदन दिनुहोस्, प्रमाणसहित आउनुहोस्, उहाँलाई म त्यही भन्न चाहन्छु। ठिक छ, धेरै राम्रो हजुरले कुराहरू राखिदिनु भयो। अन्यलमा पर्नुभएका दाजुभाइ दिदीबहिनी जो विदेशमा जान खोज्नु भएको थियो उहाँलाई पनि प्रस्ताइदिनु भयो र वैदेशिक रोजगारको विभाग पनि अलिक स्ट्रङली यो मुद्दामा अगाडि जाओस्, छानबिन होस्, अनुगमन होस्, जसले गलत गरिरहेका छन् त्यस्ता व्यक्ति या मेन पावर प्रमाणको आधारमा उनीहरूलाई कानुनको दायरामा ल्याउनलाई पनि विभाग सफल होस् सर, हामीले यही अपेक्षा गरेका छौँ। समय र जानकारीको लागि धन्यवाद सर। सुन्दै हुनुहुन्छ हामीलाई सन्तोषजी? हजुर म्याम, सुन्दैछु। सरसँग हामीले कुरा गऱ्यौँ र तपाईँको जो रकम लिएर जानुभएको थियो उहाँलाई चाहिँ हामीले सम्पर्कमा ल्याउन सकेन मैले होइन। तपाईँले एकचोटि आफ्नो नजिकैको सिडिओ कार्यालय जानुहोस्, स्थानीय प्रशासनहरू छ त्यहाँ जानुहोस्, त्यहाँनिर के हुन्छ, तपाईँसँग त प्रमाण छ नि, तपाईँ त आफ्नो तर्फबाट स्ट्रङ हुनुहुन्छ नि, तपाईँ लगायत तपाईँ सँगसँगै ठगिनु भएको कतिजना दाजुभाइ या दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैजना जानुहोस्, कागजपत्रहरू लिएर जानुहोस्, त्यहाँबाट पनि तपाईँको सुनवाई भएन भने वैदेशिक रोजगारको विभागमा जानुहोस्, उहाँहरूले तपाईँहरूको गुनासोलाई सम्बोधन गर्नुहुन्छ भनेर पनि उहाँले हाम्रो कार्यक्रम मार्फत भनिरहनु भएको छ। तपाईँलाई पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हुन्छ म्याम, तपाईँलाई धन्यवाद। हस्, अब जाउँ आजको अर्को रिपोर्टतर्फ। सर्लाहीको चन्द्रनगर गाउँपालिकाको कार्यालयको कामकाज 4 दिन भयो आज समेत गरेर ठप्प भएको छ। गाउँपालिकाको केन्द्र सार्न खोज्दा उत्पन्न विवादले गएको शुक्रबारदेखि गाउँपालिकाको कार्यालय खुल्न सकेको छैन। हाल वडा नम्बर 6 र 7 को सङ्गमस्थल नडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र त्यहाँबाट वडा नम्बर 2 बबरगञ्जमा सार्न शनिबार राति अबेरसम्म विशेष गाउँ सभाको बैठक पनि बसेको थियो। तर गाउँ सभामा केन्द्र सार्न आवश्यक पर्ने 2/3 बहुमत पुग्न सक्दै सकेन। सर्वसम्मत सहमति बिना नै जबरजस्ती कार्यालय सार्न खोजिसकेपछि स्थानीयहरू आक्रोशित बनेका हुन्। यो विषयमा हामीले हिजोको कल 24 मा पनि रिपोर्ट प्रसारण गरेका थियौँ, तर चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले हामीलाई आफू उक्त गाउँपालिकाको अध्यक्ष नै नभएको भन्दै झुटो बोलेका थिए। सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्।
जबरजस्ती गाउँपालिका सार्न खोजिएको भन्दै गत शुक्रबारदेखि गाउँपालिकाको गेटमा धरना जारी रहेको छ। गाउँपालिकाको केन्द्र नाडीतालमै रहनुपर्ने मागसहित वडा नम्बर 4, 6 र 7 का वडाध्यक्ष, अन्य जनप्रतिनिधि, नेपाली कांग्रेसका नेता कार्यकर्ता र स्थानीय बासिन्दा धरनामा बसेका हुन्। नेपाली कांग्रेसको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार समेत रहेका श्याम सिंहले विशेष गाउँसभामा 2/3 मत पुर्याउन वडा नम्बर 4 का वडाध्यक्ष जगदीश शाहलाई अपहरण गरेर जबरजस्ती गाउँसभामा उपस्थित गराउन खोजिएको आरोप लगाए। यस्तै केही गाउँसभा सदस्यहरूलाई किन्नका लागि लाखौं रुपैयाँको प्रलोभन देखाइएको समेत आन्दोलित पक्षले दावी गरेका छन्। उहाँ आफ्नो घर प्याक पर्ने ठाउँमा लाग्न खोजिरहेछ, त्यसको विरोधमा हामीहरू छौँ अहिले। र हामीहरूको भनाइ यति मात्रै हो कि तपाईले जुन कुरा घर घर गएर साइनिङ गरिराख्नु भएको छ प्रलोभन, त्यो नगर्नुस्। त्यो गाउँपालिकाको सेवा केन्द्र भवनमा परिषद गर्नुस् र त्यो तपाईँ प्रस्ताव ल्याउनुस्। त्यसमा पास हुन्छ भने तपाईँ लानुस्, पास हुँदैन भने तपाईँ यहाँ सुरु गर्नुस्। तर पनि उहाँले आफ्नो मनिपरी गरिराख्नु भएको छ। अहिले नेपालमा पार्टी सिस्टम छ। पार्टी सिस्टममा अहिले भन्छ उसले यस्तो यस्तो मान्छे, हाम्रो आफ्नो पार्टीको मान्छे त्यसमा हाम्रो 4 जना 5 जना आएन। हाम्रो पार्टीको मान्छे आएन त, उसले कहाँ केही बल गरिरहेछ। तर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले भने आफूहरूले कसैलाई अपहरण गर्ने प्रयास नगरेको र आर्थिक प्रलोभन समेत नदेखाएको जिकिर गरेका छन्। उनले 2/3 बहुमत पुगेको अवस्थामा गाउँपालिकाको केन्द्र सर्न पनि सक्ने बताउँदै आएका छन्। बबरगञ्जकै बासिन्दा रहेका गाउँपालिका अध्यक्ष महतोले चन्द्रनगर भन्दा बबरगञ्ज 7वटै वडाका बासिन्दालाई पायक पर्ने बताए। दर्शक महानुभावहरू, यो विषय गम्भीर थियो, त्यसैले हामीले आज नै यसलाई फलोअप गर्नुपर्ने आवश्यक देख्यौँ। जुन गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो उहाँले प्रत्यक्ष प्रसारणमा मजाले झुट बोल्नुभयो हिजो, तर यो झुट बोलेर पन्छिन पाइँदैन, सरकार जवाफदेहिता हुनुपर्छ भनेर नै यो विषयलाई हामीले उठान गरेका थियौँ। फेरि हामीसँग यो विषयलाई लिएर स्थानीय जोडिनु भएको छ। श्याम सिंह स्थानीय हुनुहुन्छ, जो कांग्रेसका नेता पनि हुनुहुन्छ। श्यामजी नमस्कार। कार्यक्रम कल 24 मा फेरि पनि स्वागत छ तपाईलाई। ल हजुर हजुर नमस्कार, धन्यवाद। हिजो प्रत्यक्ष प्रसारणमा चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले म होइन भनेर झुटो बोल्नुभयो, तर झुटो बोलेर चाहिँ तर्किन पाइँदैन। उहाँको पनि एउटा के भनाइरहेछ भने पार्टीगत भयो, मेरो पार्टीको मान्छे राख्नु पर्यो भन्ने जस्तो कुरो आयो भनेर उहाँले भन्नुभयो। यसलाई अझै तपाईँले प्रस्ताइदिनुहोस् त, तपाईँले भोग्नु भएको छ। अनि फेरि आज त्यहाँको अवस्था के छ? गाउँपालिका आज पनि ठप्प नै हो? हजुर आज पनि उ नै हो, बन्दैछ कि हामी रिले अनुसारमा बसेका छौँ। हजुर हामी अहिले पनि 30-40 जना त्यो गाउँपालिकाको गेटमै बसेका छौँ। अब यसले गर्दाखेरि उहाँले अब झुटो बोल्नु उहाँको कुरो हो, तर उहाँले अहिलेसम्म कुनै पनि टुङ्गोमा जानु भएको छैन, बच्चाको कुनै कुरै गर्नु भएको छैन एकदम आफू। तर हामीले सुन्न आउँदाखेरि उहाँले चाहिँ आफ्नो गाउँपालिकामा आफ्नो घरमै त्यो छेउमा कर्मचारीहरूलाई बोलाएर चाहिँ कार्य सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरो जानकारी पाइयो। अब यो कहाँसम्म यथार्थ कुरो सुनेको कुरो है, यो सत्य कुरो हामी त्यहाँ गए पनि छैनौँ र त्यो सुनेको कुरो हो। हजुर तर उहाँ चाहिँ एकदम आफूलाई चाहिँ एकदम के भने हिटलर, हामीलाई अस्ति हिटलर इन्टरभ्यू दिँदाखेरि एकताबाट त्यहाँ 6-7 को जनता भनेर भन्यो, तर उहाँ महाको हिटलर। जस्तै अब कुनै पहल नगरिकन हामीहरूसँग कुनै वार्ता नगरिकन त्यसै हामी अब आज शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार झन्डै 5 दिन हो, तर उहाँले केही वास्ता गर्नुभएको छैन। आफ्नो मन परी जे मन लाग्यो त्यही गरिराख्नु भएको छ। अनि एउटा के भन्छ हजुरको आफ्नो सुरक्षाले उहाँको अध्यक्ष, मैले जुन हजुरलाई नम्बर दिएको थिएँ नि जगदीश शाह भनेर, अनि ढुकढुकी एफएमबाट चाहिँ मेरो नाम लिएर श्याम सुन्दरजीले चाहिँ 5 लाख रुपियाँ दिएर हाम्रो अध्यक्षलाई अपहरण गर्यो भनेर उहाँले ढुकढुकी एफएमबाट चाहिँ बोलाउनु भयो। यो कहाँसम्म त्यो तपाईलाई झुटो आरोप लगाइयो होइन त श्यामजी? हजुर फसाउन खोज्यो भन्दा हुन्छ यसलाई के भन्ने? हजुर हजुर मलाई पुरिने आरोप। किन तपाईँले आवाज उठाउनु भयो भनेर हो? स्थानीयको आवाज उठाउनु भयो भनेर हो? हजुर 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 त्यसै हो, आवाज उठायो भन्दैमा त्यसैमा आरोप लगाउनु भयो उहाँले। हजुर अनि त्यसले गर्दाखेरि अब यो कुरा अब हजुरले चाहिँ अब देशको चौथो अङ्ग, अब मिडियामा यो कुरोहरू चाहिँ हजुरले चाहिँ सब ठाउँमा अब जानकारी गराइदिनु पर्यो भनेर मेरो त्यही अनुरोध छ हजुर।
अरू त के भन्ने हामी अहिले आन्दोलनमै छौँ। श्यामजी, अब सिडिओ हजुर यो पक्कै पनि अचम्मको कुरा हो, किनभने वडा नम्बर 6 र 7 को चाहिँ कार्यपालिकाको जुन तपाईको यो कार्यालय छ गाउँपालिकाको, यो चाहिँ 2 मा लगेर सार्दाखेरि त 6 र 7 लाई शास्ति भयो, अनि यो सब बहुमत आउँदा पनि आएन हैन, स्थानीयको पुरै बहुमत पनि पुगेको थिएन त्यो बैठकमा, सभामा। नपुग्दा स्थानीयले विरोध गर्दा उहाँले त्यसरी सार्नुपर्ने आवश्यक चाहिँ किन देखियो जस्तो लाग्छ तपाईलाई? यो भित्री कुरा हुन्छ नि जुन, यो कारण के छ जस्तो लाग्छ तपाईलाई? उहाँले सार्ने मेन कुरो चाहिँ भित्री कुरो के छ भनेदेखि मैले हजुरलाई हिजो पनि भने त्यो कुरा पटक योभन्दा पहिला उहाँ गाउँपालिका अध्यक्ष हुँदाखेरि अथवा माननीयको चुनाव हुँदाखेरि हाम्रो मीना पाण्डे लड्नु भएको थियो, त्यस बेला उहाँले चाहिँ बुझै चर्चित गर्नुभयो र गाउँपालिकामा पनि उहाँले जबरजस्त। मीना पाण्डे के भन्नुभयो तपाईँले? श्यामजी, मीना पाण्डे को भन्नुभयो? मीना पाण्डे सांसद हाम्रो मन्त्री पनि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। उहाँ लड्दाखेरि उहाँ हाम्रो मान्छेहरूलाई सालको फुटाएर पुरा बुथ कैप्चर गरेर उहाँ राजेन्द्र महतोलाई जिताउनु भयो। उहाँ आफ्नो राजापा पहिला थियो, राजापा थियो, राष्ट्रिय जनता दल भने त्यही न्युले उहाँ चाहिँ आफ्नो गाउँमा पार्न खोजेको हो। अरू त्यही हो, मेन भित्री मन चाहिँ उहाँको त्यही छ। तपाईहरु सबैजना स्थानीयले विरोध गर्दा पनि हामीलाई सहज हुँदैन, हाम्रो कार्यालय चाहिँ हाम्रै गाउँमा हुनुपर्छ, अर्को गाउँमा अर्को वडामा हुनु पर्दैन भनेर आम स्थानीयले विरोध गर्दा पनि उहाँहरुको यो आँट किन गर्नुपर्ने कुनै बाध्यता थियो कि के जस्तो लाग्छ यसको बारेमा चाहिँ? होइन, बाध्यता या सबैलाई सजिलो हुन्छ भनेर त्यो गर्न खोज्नु भयो कि? होइन, उहाँले आफ्नो स्वार्थको लागि मात्र, अरू केही बाध्यता छैन। पुरै जनता वास्तवमा हजुरले त्यो चाहिँ मिडिया मार्फत सोध्दा पनि हुन्छ, यहाँको कमसेकम 80% जनताले चाहिँ यहीँ हुनुपर्छ। यो किनभनेदेखि नारी ताल हो, यहाँ हामीहरूको धरोहर हो, यहाँ संस्कृति धरोहर पनि हो, ठुलो 52 बिघाको पोखरी पनि छ, यहाँ महादेव मन्दिर पनि छ। हिजो पनि मैले हजुरलाई भने त्यो प्रतिबद्धता जनाएको छ राजेन्द्र महतो अहिले जुन सांसद हुनुहुन्छ र उपेन्द्र महतो उहाँको भतिजो जो विधायक हुनुहुन्छ र स्वयं उहाँ महेन्द्र महतो चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि प्रतिबद्धता जनाएको हो, नारी तालबाट हामी सार्दैनौँ, तर उहाँको व्यक्तिगत स्वार्थ, आफ्नो स्वार्थको लागि नै उहाँले सार्न खोजेको हो। यसमा अरू कुनै कुरो छैन हजुर। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हजुरहरूले अलि कतै सबैजनाले सजिलो हुन्छ भनेर सार्न पनि खोज्नु भएको हो कि श्यामजी? हजुर, सबैजनाले सहज हुन्छ भनेर, अनुकूलता हुन्छ भनेर चाहिँ सार्न खोज्नु भएको हो कि? होइन, त्यस्तो छँदै छैन हजुर। त्यो त ईश्वरपुर नगरपालिकाको छेउमा पर्छ उहाँको गाउँ। यो पत्ता लगाउनु हजुरले, त्यो मिडिया अथवा अरू कुनै, त्यो ठ्याक्कै ईश्वरपुर नगरपालिकाको छेउमा पर्छ उहाँको वार्ड। अनि यो 4वटा गाउँपालिका छ वास्तवमा भन्ने हो भने बबरगञ्ज, चन्द्रनगर पहिलेको साबिक, मोहनपुर र किशनपुर, यो 4वटा गाउँपालिका मिलेर बनेको यो गाउँपालिका हो। अनि गर्दाखेरि उहाँको कुनै किसिमले कुनै दृष्टिले पनि बिचमा पनि पर्दैन, केही पर्दैन। उहाँको व्यक्तिगत स्वार्थको कारणले उहाँ लाल्न खोजेको, अरू यसमा कुनै जनताको अथवा यहाँको मानिसहरूको एक पैसा पनि मन छैन। उहाँ व्यक्तिगत स्वार्थको लागि मात्र सार्न खोजेको हो। उहाँ हामीसँग पनि तर्किरहनु भएको थियो हिजो, उहाँ पक्कै पनि ठिक हुनुहुन्थ्यो भने त यसरी तर्किनु हुँदैन थियो होला। अरू स्थानीयहरूले के भनिरहनु भएको छ? आज 4-5 दिन भइसक्यो, कामकाज सबै ठप्प छ, अन्य स्थानीयहरूको कस्तो आक्रोश छ या के भनिरहनु भएको छ त्यहाँ? स्थानीयहरूको त यस्तो मनसा छ, जति दिन 1 महिना पनि लगातार ऊ गर्दाखेरि रिले अनसन गर्दा पनि हामी साथ छौँ, हामीले छोड्दैनौँ जबसम्म हाम्रो गाउँपालिका को प्रतिबद्धता जनाउँदैन कि यहीँ रहन्छ भनेर। अनि परिषद चाहिँ हामी गाउँपालिकामा गर्छौँ भनेर। अनि अहिले 3.5 वर्षभित्रमा एउटा पनि हिंसा पारदर्शी गर्नुभएको छैन, केही गरेकै छैन। माग्दाखेरि हुन्छ भन्छ, गर्न चाहिँ केही गर्नुभएको छैन उहाँ गाउँपालिका अध्यक्षले। हजुर, त्यही यहाँको गाउँपालिकाको अध्यक्ष लगायत को हुनुहुन्छ यसमा संलग्न? हजुर, यसमा चाहिँ हामी वार्ड अध्यक्ष 3टा, मतलब जसपारमा जितेको 4 नम्बरको, अनि 5 र 6 को वार्ड अध्यक्ष, पुरा सदस्यहरू चाहिँ धर्नामा छ। उनीहरू सबैजनाको समर्थन छ यहाँ। अब हजुरले सुनिहाल्नु, उहाँले त हिजो उसको बहुमतै पुगेन, तैपनि उहाँले चाहिँ आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार हुनुहुन्छ। बहुमत नपुग्दाखेरि त्यहाँ अब कार्यालय जबरजस्ती सार्नु पर्यो भनेर चाहिँ त्यहाँनिर झडप पनि भएको थियो हैन? हो, झडप पनि भएको थियो, गोली पनि चलेको थियो, टियर ग्यास पनि यहाँ हाम्रो साथीहरूलाई गोली पनि लागेको छ। 9 जनालाई त्यो रबरको गोली, हामीले गोली पनि राखेका छौँ र टियर ग्यास छोड्यो। अनि 80 वार्ड नम्बर 4 को घरमा गएर हमला पनि गरे उहाँको गुण्डाहरूले आएर। अनि म चन्द्रनगरबाट गुण्डाहरू लगाउने कार्य पनि भइरहेको छ स्थानीयहरूमाथि?
हजुर त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू पठाएर तपाईँले भर्खर भन्नुभयो गुण्डाहरू पठाउने काम भइरहेको छ भनेर स्थानीयहरूलाई त्यस्तो अप्ठ्यारो परेको छ त्यहाँ? यहाँ छैन। अस्ति वार्ड नम्बर 4 को जुन अध्यक्ष हुनुहुन्थ्यो नि उहाँको घरमा पठाएर उहाँलाई जबरजस्ती, तर उहाँ हुनुहुन्थ्यो घरमा, बाहिर हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँको छोरोले चाहिँ हामीलाई खबर गर्यो अनि हामीले यहाँबाट मान्छे पठाएर बल्ल उहाँको गुण्डाहरू भागे र एउटा मोटरसाइकल पनि समातेको थियो पोखरियामा, वार्ड नम्बर 4 को त्यो पोखरिया चौकीमा। अब त्यसपछि उनीहरूले अहिले पनि पटक पटक आज पनि हाम्रो वार्ड अध्यक्षले भन्नुभयो कि मलाई धम्की दिइरहेछ, मलाई चाहिँ 30-40 जना मान्छे पठाएर जबरजस्ती लान्छु भनेर कुरो उहाँ जगदीश सालजीले भन्नुभएको थियो। अब त्यही कुरोहरू छ। अब हजुरले यो कुरा चाहिँ अब कसरी हुन्छ के गरी हुन्छ यो मनन गरेर मिडिया मार्फत हाम्रो कुरोलाई चाहिँ हामीले उहाँलाई महेन्द्र महतो उहाँलाई हामीले सम्पर्कमा बारम्बार ल्याउन प्रयास गरिरहेका छौँ, अहिले पनि हामी प्रयास गरिरहेका छौँ, तर उहाँको सम्पर्क उठिरहेको छैन। हिजो पनि म गाउँपालिकाको अध्यक्ष नै होइन भनेर उहाँहरूले प्रत्यक्ष लाइभमा झुटो बोल्नुभयो। झुटो बोल्नुभयो। अब तपाईँले पनि यसरी मिडियामा स्थानीयको आवाज उठाउँदाखेरि तपाईँलाई पनि त्यहाँनिर अलिकति असहज भयो भनेर तपाईँले भन्नुभयो। हामीले उहाँलाई बारम्बार सम्पर्क गरिरहेका छौँ, तर यहाँ अचम्मको कुरा के रह्यो भने मलाई एउटा कुरा प्रश्नाइदिनुहोस् श्यामजी, यो वडा नम्बर 6 र 7बाट चाहिँ 2मा जानलाई कति समय लाग्छ? कतिको दूरी छ त्यहाँ? अब कति त्यहाँ आउने, त्यहाँ उपभोग गर्नलाई सुन्नुहोस् त, त्यहाँ जति पनि सुविधा उपभोग गर्नलाई कति ठाउँबाट कहाँबाट कति मान्छेहरू आउनुपर्छ? त्यहाँको दूरी कति छ? 2 नम्बरमा जानलाई हिँडेर जाँदाखेरि झन्डै आधा पौन घण्टा लाग्छ। हजुर, भनेपछि वृद्धहरूले अलि असहजै भयो झनै। हजुर, असहजै भयो, त्यो दूरी नै छ। हजुर, त्यसपछि जो घाइते हुनुभएको थियो त्यतिखेर त्यो झडपमा घाइते हुनेहरूको अवस्था के छ अहिले? के भनिरहनु भएको छ? अहिले ठिक छ। त्यो उसको के भन्छ रबरको गोलीले घाइते भएको थियो, कसैको घाउ छ, कसैको खुट्टामा। हामीहरूले चाहिँ ब्यान्डेज गरेर अहिले त्यस्तो सिरियस छैन, अहिले ठिकै छ। हजुर, त्यसपछि झडपपछि अध्यक्षज्यूसँग तपाईँहरू प्रत्यक्ष जाने कुराकानी गर्ने फेरि प्रयास गर्नुभयो कि भएन तपाईँले? होइन, उहाँले गर्नु भएकै छैन। तपाईँहरूको अगाडि आउन चाहनु नै हुन्न उहाँ? हजुर के भन्नुहुन्छ? रिगावाला भन्छ उहाँको अलिक सिरियस छ अलिकति, एकजनालाई गोली लागेकोलाई। अब त्यस्तो छ। हजुर, अब हजुरले त्यही अब उहाँ ढाक्नुहुन्छ, उहाँमा अध्यक्षै होइन भन्नुहुन्छ, सम्पर्कमा आउनुहुन्न भन्नुहुन्छ, हजुरले बुझ्ने, मिडियाले बुझ्ने कुरो। हजुर, अब कस्तो, अब मैले त के भन्ने, त्यति मात्र होइन, मैले भने नि मलाई आरोप लगाइदियो। श्यामजी, यो हाम्रो चन्द्रनगर गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ नि, उहाँको चाहिँ के भनाइ छ यसमा? उपाध्यक्ष उहाँ हाम्रो सम्पर्कमै हुनुहुन्न, उहाँ पनि उहाँकै पार्टीको मान्छे, उहाँसँग नै मिल्नु भएको छ। कुन पार्टीबाट हुनुहुन्छ उहाँहरू? जसपा। उहाँ पनि सम्पर्कमा आउन चाहनुहुन्न भनेपछि? चाहनुहुन्न। हजुर, हो। कति दिन भयो, कति समय भयो उहाँहरू सम्पर्कमा आउन नखोज्नु भएको? भन्नु न, आज 5 दिन जति भयो। 5 दिन जति भयो। उहाँहरूको घर या उहाँको कार्यालयसम्म तपाईँहरू पुग्नु भयो सबैजना? होइन, घरमा त होइन, हामी उहाँ उसको उपाध्यक्षको घरमा त अस्ति पुग्यो। त्यो जगदीशजी जुन हाम्रो वार्डलाई झडप गर्दाखेरि पुगेको थियो, तर उहाँ घरमा हुनुहुन्न थियो। अब उहाँ पनि यही चलखेलमा लागेको थियो, सदस्य किन्ने बेच गर्ने त्यस्तैमा लाग्नु भएको थियो। अब मेन भूमिका उहाँको पनि छ। अब हिरो त अब महेन्द्रजी भइहाल्नु, अब भिलियन चाहिँ उहाँ नै हो, उपाध्यक्ष नै हो। यही कुरो छ। अब अरू त हजुरले त्यो कुरा हामी यो जो हुनुहुन्थ्यो गाउँपालिकाको उपाध्यक्ष उहाँलाई पनि सम्पर्कमा ल्याउन खोजेका थियौँ, तर उहाँको श्रीमतीले फोन उठाउनु भएर उहाँ बाहिर जानु भएको छ भनेर चाहिँ हामीलाई जानकारी भयो। तर यो पक्कै पनि राम्रो होइन, किनभने अध्यक्ष पनि हुनुहुन्न, उपाध्यक्ष पनि दुवैजना चाहिँ आउन खोजिरहनु भएको छैन, तपाईँहरूसँग पनि भेट्न खोज्नु भएको छैन, तर कार्यालय चाहिँ सार्ने प्रक्रिया भइरहेको छ त्यहाँ। हजुर, तपाईँहरू मार्न पर्नु भएको छ, तर पनि हामीसँग यतिखेर वीणादेवी शाह सम्पर्कमा आउनु भएको छ, चन्द्रनगर गाउँपालिकाकी उपाध्यक्ष। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम कल 24 मा। सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर। कता हुनुहुन्थ्यो तपाईँहरू? धेरै समय भयो हराउनु भएको, व्यस्त हुनुहुन्थ्यो कि भेटाउनै गाह्रो भयो? स्थानीयहरूले पनि भेटाउनै गाह्रो भयो, कता लुकेर बस्नु भएको छ भनिदिनुहोस् त एकचोटि। घरैमा बसेछु अहिले। घरैमा बस्नु भएको छ?
हजुर त्यही त हामीलाई त भेट्न गाह्रो भयो। त्यसपछि तपाईँको गाउँपालिका पनि ठप्प छ। तपाईँले त्यहाँ बारे के जानकारी छ कि घरबाट बाहिर निस्किने फुर्सद पाउनु भएको छैन तपाईँले? फुर्सद पाउनु भएछ। घरबाट गाउँपालिका चाहिँ नगरपालिका केन्द्र चाहिँ हाम्रो सार्नलाई अहिले विवाद भइसकेछ। तपाईँको गाउँपालिकामा के भइरहेको छ तपाईँलाई जानकारी छ कि छैन? घरको दैलोबाट बाहिर निस्किनुस् त, तपाईँ एकचोटि हेर्नुस् त आफ्नो वरिपरि। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ। के भइरहेको छ तपाईँको गाउँपालिकामा? गाउँपालिकामा अहिले हाम्रो पछाडि सिकाउने व्यक्ति को हुनुहुन्छ? उहाँलाई पनि दिनुहोस् त फोन, एकचोटि उहाँसँग पनि कुरा गरौँ। को हुनुहुन्छ सिकाउने? तपाईँ जस्तो उपाध्यक्षलाई सिकाउने व्यक्ति को हुनुहुन्छ त्यहाँनिर भन्नुहोस् त। तपाईँको श्रीमानले सिकाउँदै हुनुहुन्छ। अनि उपाध्यक्ष चाहिँ तपाईँ हो कि श्रीमान हो? यो पनि अलि अन्यल भयो, भनिदिनुहोस् त। तपाईँ हुनुहुन्छ? तपाईँको गाउँमा के चलखेल भइरहेछ? तपाईँ अलि इमान्दार हुनुहुन्छ जस्तो लाग्यो। झुट नबोलिकन भनिदिनुहोस् त। 4 दिनदेखि ठप्प छ हैन? तपाईँको गाउँपालिकाको जुन वडा नम्बर 6 र 7 को चाहिँ सङ्गम स्थल नडीतालको परिसरको त्यो जो गाउँपालिकाको केन्द्र नै तपाईँको 2 स्थित बबरगञ्जमा सार्ने प्रक्रिया भइरहेको रहेछ। तपाईँलाई जानकारी छ होला। यो किन यस्तो गरियो? स्थानीय विपरीत किन जानुभयो? स्थानीयले कुटियो, स्थानीयले किन विरोध गरे भनिदिनुहोस् त। श्रीमानलाई नसोधी भन्नुहोस् है, आफै भन्नुहोस्। म आफै भन्छु। भन्नुहोस्। हाम्रो चाहिँ गाउँपालिका केन्द्र चाहिँ बिचमा लाउनलाई भनेको थियो। बिच ठाउँमा लाउनलाई भनेको थियो। त्यसले 6 र 7 मानेन। बबरगञ्जमा भनेको थियो लाउनलाई, त मान्दिन। त्यसैको विवाद भएछ। हाम्रो 7 को विवाद गरेछ। ठीक छ वीणाजी, सुन्नुहोस् त। हजुर, हाम्रो सभा परिषदबाट भनेको थियो पास गर्नलाई। अनि तपाईँको वडा नम्बर 6 र 7 को जो स्थानीय हुनुहुन्छ उहाँलाई जे पनि काम पर्दाखेरि चाहिँ आफ्नो वडामा पो चाहियो त। काम कुरा सुविधा आफ्नो वडामा पो उपभोग गर्न पाउनु पर्यो त। अर्काको वडामा जान उहाँलाई कतिको असहज हुन्छ, सहज हुन्छ। तपाईँले नबुझिकन त्यो गरिदिन मिल्छ? मिल्दैन। अनि त्यो गाउँपालिकाको केन्द्र नै किन चाहिँ वहाँनिर सार्न लाग्नुभयो? सबैलाई मिल्ने हिसाबले तपाईँले त्यो कार्यलाई अगाडि बढाउनु पर्थ्यो, त्यो किन गर्नु भएन? स्थानीयको किन सुन्नु भएन तपाईँले? भन्नुहोस् त उपाध्यक्षज्यू। सुन्दै हुनुहुन्छ? एक नम्बर वार्डको किसानपुरमा त्यसैले बिचमा चाहिँ सार्नु भनेको थियो। तपाईँले बिचमा भनेको कता? वडा नम्बर 6 र 7 लाई सहज हुने मात्र, या वडा नम्बर 2 लाई मात्र सहज हुने, 6 र 7 लाई सहजै नहुने गरेर बिच भने कता गर्नुभयो? अनि स्थानीयले किन विरोध गरे त? उनीहरूलाई सजिलो हुन्थ्यो भने? सबै 1 2 3 4 5 सबै भनेको बिचमा लाउनलाई। 4 र 2 को बिचमा पनि छ। त्यसैले अनि स्थानीयलाई त्यहाँ सहज भइरहेको छैन भनेर धरना बसिरहनु भएको छ। केही महिलाहरूमा कुटपिट पनि भयो, त्यहाँनिर झडप पनि भयो। त्यस्तो हुँदा हुँदा तपाईँ लगायत अध्यक्षज्यू चाहिँ कानमा तेल हालेर घरभित्र लुकेर बस्न मिल्छ? स्थानीयहरू त्यहाँ लडाइँ गरिरहेका छन्। उनीहरूको गुनासोको सम्बोधन गर्नु पर्दैन, समाधान गर्नु पर्दैन, घरभित्र लुकेर बस्न मिल्छ? तपाईँ जवाफ दिनुहोस् त, जवाफ दिनुहोस्। त्यहाँ मध्ये स्थानीय मध्ये एकजनालाई पनि चोट लागेर तलमाथि भयो, उनीहरूलाई असहज भयो भने यसको जिम्मेवार को हुने? तपाईँ कि तपाईँको अध्यक्ष हुने? बोल्नुहोस् त। सुन्दै हुनुहुन्छ हामीलाई? यसको जवाफ दिनुहोस् त। सबैजना होइन, सुन्नुहोस्। तपाईँहरूले गुनासोको सम्बोधन गर्नुपर्छ। स्थानीयहरू सबैजनालाई, एउटालाई काखा र एउटालाई पाखा गर्ने काम नगर्नुहोस्। सबैलाई सहज हुने काम गर्नुहोस्। स्थानीयहरूसँग तपाईँहरू भेट्नुहोस्, बुझ्नुभयो नि? उनीहरूको गुनासोको सम्बोधन गर्नुहोस्। तपाईँको अध्यक्षज्यूलाई भन्नुहोस् लुकेर नबस्नुहोस् भनेर, किनभने हामी उहाँलाई फलोअप गरिरहेका छौँ। यसरी लुकेर बस्न मिल्छ? जवाफ दिनु पर्दैन उहाँहरूले? अब के गर्नुहुन्छ उहाँहरूको लागि भन्नुहोस् त। वडा नम्बर 6 र 7 को स्थानीयहरूको लागि के गर्नुहुन्छ तपाईँहरूले?
के गर्नुहुन्छ भन्नुहोस् त? हेलो, नमस्ते म्याडम। उपाध्यक्षज्यूसँग कुरा गरिरहेका छौँ, उहाँलाई दिनुहोस् त। जनताको प्रतिनिधि हो उहाँ, जनताको जो प्रतिनिधि गरिरहनु भएको छ उहाँसँग हामी कुरा गरिरहेका छौँ। बीचमा अरू कोही नबोल्नुहोस्, उहाँलाई दिनुहोस् फोन। संघीयताको घर घरमा सिंहदरबार भनेर जनताको लागि सेवाको लागि बनेको यो सरकारको हरिबिजोग छ। दर्शक महानुभावहरू देखिहाल्नु भयो प्रत्यक्ष प्रसारणमा, जुन स्थानीयको विपरीत नै गाउँपालिकाको कार्यालय अन्त सारिन्छ, थाहा पनि हुँदैन, झडप हुन्छ, कुटपिट हुन्छ। स्थानीयहरूसँग बसेर किन यो कार्यालय सार्दैछौँ या नसार्ने भन्ने कुरामा स्थानीयलाई नै प्रश्न नपारिकन अध्यक्ष जस्ता प्रतिनिधिहरू घरको चुकुल लगाएर लुकेर बसिरहेका छन्। जनताको लागि बनेको सरकार यही हो, हाम्रो प्रत्यक्ष प्रसारणबाट प्रश्न छ यो। र यदि हामीसँग जो हुनुहुन्थ्यो महेन्द्र महतो, उहाँले प्रत्यक्ष प्रसारणमा सुनिरहनु भएको छ भने उहाँ सम्पर्कमा त आउनु भएन, हिजोदेखि नै झुटो बोलिरहनु भएको छ। उहाँले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ, घरभित्र लुकेर हामीलाई सुनिरहनु भएको छ भने तपाईँ कहिलेसम्म भाग्नुहुन्छ स्थानीयलाई दुःख दिएर? त्यो स्थानीयले नै तपाईँलाई चुनेका हुन्, भोट गरेका हुन्, आफ्नो संरक्षण बनाउनको लागि राखेका हुन्। तपाईँ कहिलेसम्म भाग्नुहुन्छ? तपाईँ या तपाईँ जस्तो गैर जिम्मेवारी प्रतिनिधि जो गरिरहनु भएको छ, कहिलेसम्म भाग्नुहुन्छ तपाईँहरू? यो विषयलाई हामीले उठान गर्छौँ, फलोअप गर्छौँ। र यति भन्दै हामी अर्को रिपोर्टतर्फ जान्छौँ र जो स्थानीय हुनुहुन्थ्यो उहाँलाई पनि समय र साथको लागि धेरै धेरै धन्यवाद। यो पक्कै पनि राम्रो होइन दर्शक महानुभावहरू, स्थानीयहरूको जवाफ सरकारले सुनिदिनु पर्छ। र स्थानीय सरकारले यस्तो मनोमानी गर्न थाल्यो भने जनता मारमा पर्छन्। जनताले चुनेको सरकारको यो बिजोग छ भने अर्को कुरा के गर्नुहुन्छ? यो विषयलाई हामी उठान गर्छौँ भन्दै अब जाउँ आजको अर्को रिपोर्टतर्फ। सल्यानको कालीमाटी गाउँपालिकाले सरकारी रकमको व्यापक दुरुपयोग भइरहेको भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन्। गाउँपालिकाले कछुवा दहको लागि भन्दै छुट्याएको 15 लाख रुपैयाँले कालीमाटी गाउँपालिकाको वडा नम्बर 3 मा खत्रीहरूको कुल पूजा गर्ने ठाउँमा इट्टाको वाल सहित संरक्षण निर्माण गरिएको छ। गाउँपालिकाले सो दहको व्यापक रूपमा संरक्षण गर्न लागेको र त्यही आसपासमा पार्क निर्माण गर्न लागेको भनिए पनि कुनै जात विशेषले पूजा गर्ने ठाउँमा त्यसरी सरकारको लगानीमा निर्माण भएकोले स्थानीयले आपत जनाएका छन्। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीले पठाएको यो रिपोर्ट हेरौँ दर्शक महानुभावहरू। कछद घेरबार भनेर 15 लाख रुपियाँ हालेको हो र अहिले आएर त्यो कछद नभएर दारे मस्ट कुल घेरबार भयो। यहाँ क्षति यो रेग्मी परिवार मात्रै नभएर यहाँ हरेक जातिको बडामन क्षति वैश्य सुदर सबै जातिको आफ्नो आफ्नो कुल पूजा हुन्छ, सबैलाई हुनुपर्छ भन्ने एउटा मान्यता, एउटा नियमको मात्रै विनियमको विरुद्ध हो, नियमको विरुद्ध होइन। सबैलाई चाहिन्छ, सबै आशा गरेका छौँ, किनभने हामी यो धरतीमा जन्मेपछि सबैले आफ्नो आफ्नो अधिकार सबैले खोज्दछ, त्यसमा हुनुपर्छ भन्ने कुरा। तर यहाँ भयो भनियो एउटा योजना किताबमा पनि लेखिएको छ कछद घेरबार 15 लाख भनेर, तर हालियो मस्टकुल घेरबार भनेर किताबमा प्रश्न तपाईँले देख्न सक्नुहुन्छ। यो कसैले ढाँटिने कुरा पनि छैन। साँचोलाई साँचो र गलतलाई गलत भन्नुपर्ने हुन्छ। यो जुन घेरबार हो त्यो शीर्षकमा एकदमै गलत भएको छ। तपाईँको हाम्रो क्षेत्रीय समाज मात्रै नभएर यहाँ विभिन्न जातीय समाजहरू छ। गाउँपालिकाले अब कतिसम्म अब सम्भव हुन्छ अब प्रत्येक अब तपाईँको कुल पुज्ने मान्छेहरूलाई त्यसलाई व्यवस्थापन गर्न सक्ने कि नसक्ने अहिले हाम्रो यो सम्पन्न भइरहेको अवस्था छ। अब भोलि अरू कुनैले त्यो प्रस्तावहरू ल्याउला, अरू समुदायहरूले ल्याउला, अरू समुदायले ल्याउँदाखेरि यो भोलि यो विकृति र विसङ्गतिको यो सुरुवात हुन्छ। यो पक्कै पनि कछुवा के भन्छन् पर्यटन पूर्वाधार विकासको भनेर यो बजेट भनियो। अब तपाईँले पनि देख्नु भएको छ कछुवा दको अवस्था एकदमै दयनीय देखिरहेको छ, प्रत्यक्ष सबैले देख्नु भएको छ। र त्योदेखि झन्डै 200 मिटर भन्दा पनि यहाँ माथि छ होला। अब यसलाई पनि त्यसैमा डिपिआर भनेर भनिएको छ। त्यति उपयुक्त मलाई मेरो विचारमा लाग्दैन। यसैले भोलि अन्य तल्लो वर्गीय जो जातिहरू छ यो जात बिचमा अलिकति विखण्डन गर्ने हो कि हामी त युगौँ युगदेखि यो ठाउँमा विभिन्न जाति जसुकै भए पनि जस्तो लेभलमा भए पनि बस्दै आइरहेका बसेकै थियो। भोलि त्यसले अलिकति त्यो बाटोलाई अलिकति पर धकल्ने हो कि जस्तो मेरो विचारमा लाग्छ। हाम्रो यो संस्कार कुल पुज्ने यो कौवे काँडा बिजुलीको डाँडाबाट आएको हाम्रो दारेमस्ट कुलका हुने नि होइन।
अब यसमा व्यक्तिगत हिसाब भन्दा पनि यो भित्रै यो डिपिआर गरे भावनाले डिपिआर भित्र पर्यो भनेर अध्यक्षले त्यो भने अनुसार यसमा कहाँ पैसा हाले भन्ने कुरा अध्यक्षको कुरा यही हो। हामीले सुन्नमा आएको कुरा यही हो। काम लगाउने कुरा गाउँपालिकाको प्राविधिक इन्जिनियरहरूले इस्टामेट जुन तरिकाले दिनुभएको छ त्यही तरिकाले नै हामीले काम गरिरहेका छौँ होइन। र जुन काम गराउने पैसाको स्रोत भने त्यो गाउँपालिका नै हो। र यो सिङ्गो खत्री समुदायको भन्नाले पनि वार्ड नम्बर 3 सम्पूर्ण यो छोरी दियो गर्ने कारणले सिङ्गो यो 400-500 भन्दा पनि बढीको उपस्थिति हुन्छ यहाँ। त्यो कारणले गर्दा यो एरिया पनि अलिक कम भएको छ जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, नियत एउटा छ, नियति अर्को छ। दैनिकी रूपमा यस्तो खबरहरू हामीले प्रसारण गर्न हामी बाध्य छौँ। जुन सल्यानको कालीमाटी गाउँपालिकाको सरकारी रकमको व्यापक अहिले दुरुपयोग भएको छ, जुन कछुवा दहको लागि भनेर छुट्याएको बजेट चाहिँ एउटा विशेष एउटा जातिलाई लिएर त्यहाँनिर निर्माण भइरहेको छ कुलपूजाको लागि भन्ने विरोध थियो। यो विरोधको गुनासो गर्दै हामीसँग अहिले स्थानीय जोडिनु भएको छ। सल्यानबाटै उहाँको गुनासो के छ, त्यहाँ के भइरहेको छ, यो किन भयो, किनभने जुन पर्यटनको हिसाबले पनि त्यहाँनिर हामीले उहाँहरूको भनाइअनुसार चाहिँ कछुवा दहको लागि भनेर बजेट छुट्याइएको थियो। तर अहिले चाहिँ त्यो बजेट एउटा जात विशेषलाई तोकेर त्यहाँनिर एउटा जातको पूजा गर्ने कुलदेवताको लागि निर्माण भइरहेको छ मन्दिर। हामीलाई मन्दिरसँग सरोकार होइन, निर्माणसँग विकाससँग हामीलाई मतलब होइन। हामीलाई जुन बजेट राज्यले जुन विकासको लागि भनेर छुट्याइएको थियो त्यो बजेट त्यसमै लगानी हुनुपर्छ र त्यसमै निर्माण हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो। र यो रिपोर्टलाई उहाँले कतिको बुझ्नु भएको छ, हामीसँग अहिले स्थानीय जोडिनु भएको छ जो रामबहादुर राजीव हुनुहुन्छ। उहाँ स्थानीय, उहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। रामजी, उहाँको सम्पर्क अहिले विच्छेद भएको जानकारी प्राप्त भएको छ। तर हामी यो के भएको हो, किनभने यो जात सम्बन्धीको कुराले गर्दा अहिलेको राजनीतिमा धेरै द्वन्द्व भएको छ, जातको द्वन्द्वलाई लिएर भएको छ। यो के हो विशेष भन्ने कुरा हामी स्वयं उहाँसँग प्रश्न गर्न खोजिरहेका थियौँ र अहिले हामीसँग फेरि स्थानीय जोडिनु भएको जानकारी प्राप्त भएको छ। रामबहादुरजी, हजुर, कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। तपाईको गाउँपालिकामा जुन कछुवा दहको लागि भनेर छुट्याइएको बजेट दुरुपयोग भएको छ र भयो भनेर गुनासो गर्नु भएको थियो, यो खास के हो, एकचोटि कुरा प्रश्न गरिदिनुस् त। यो खास अब पर्यटनको लागि छुट्याइएको गाउँपालिकाबाट पैसा, अनि त्यो छुट्याएको कारणले हामी त्यहाँ अब खत्री गाउँले यहाँ धेरै छन् होइन, त्यही भएर अनि खत्री गाउँलेहरूले कति 65 घर बराबरका मान्छेले लगभग त्यो पर्यटन गर्ने ठाउँभन्दा नि 200 मिटर टाढा बनाएको छन्। अनि किन बनाइएको भन्नु, अनि त्यही भएर गुनासो गरेको थियो कि हाम्रो पनि कुल छ भन्ने कुरा अन्य जातिले गरेको थियो। त्यही भएर अनि एकचोटि बुझौँ भनेर अनि पत्रकारहरूलाई लिन करिसन लिएको थियो। त्यसैको लागि त्यो कुल पूजाको लागि भनेर छुट्याइएको बजेट थियो त्यो 15 लाख, त्यो कुल पूजाको लागि भनेर छुट्याइएको बजेट थियो। त्यो थाहा भएन, त्यो अब मन्दिरको त्यो दहको लागि छुट्याइएको हो भन्ने कुरा, कछुवा दहको लागि भनेर छुट्याइएको बजेट थियो। अनि त्यही अब त्यो कछुवा दहको नजिक भएको कारणले हामीले बनाएका हौँ भन्ने कुरो गर्दै थियो उनीहरूले। अनि त्यसैको लागि अनि बुझ्नको लागि हामीले हल्का आवाज उठाएको। ठिक छ, हामीसँग यतिखेर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ जो दानबहादुर केसी हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा आउनुभएको जानकारी प्राप्त भएको छ। स्वागत छ अध्यक्षज्यू हजुरलाई कार्यक्रम कल 24 मा। धन्यवाद। तपाईलाई तपाईको क्षेत्रमा कतिको जानकारी हुनुहुन्छ, तपाईँ कि कछुवा दहको लागि भनेर 15 लाख सरकारले बजेट छुट्याएको थियो, तर तपाईहरूले एउटा जाति विशेषको पूजाको लागि कुल पूजा भनौँ त्यसको लागि चाहिँ सजिलो हुने गरेर एउटा मन्दिर भनौँ या त्यो ठाउँलाई निर्माण गरिरहनु भएको गुनासो छ, स्थानीयहरूले आरोप लगाएका छन्। तपाईलाई के लाग्छ, यो खास कुरा के हो, प्रस्ताइदिनुस् त। खास गरी अब यो हामीले कछुवा दह क्षेत्रलाई पार्क निर्माण गर्ने गरी हामीले त्यसको डिपिआर बनाएका छौँ
र त्यही अन्तर्गत चाहिँ त्यो क्षेत्रमा विभिन्न किसिमका चाहिँ पिकनिक स्पोटहरू, त्यसपछि चिल्ड्रेन पार्कहरू, त्यो तहमा मन्दिर निर्माण, त्यसपछि पर्खालहरू, कम्पाउन्डहरू, त्यो कार्यक्रमको चाहिँ सुरुवात भएको छ र त्यही कार्यक्रम अन्तर्गतको यो पर्खाल निर्माण गर्ने कामहरू त्यहाँ भइरहेको छ। यही विषयमा कुरा उठेको होला। अध्यक्षज्यू, हजुर, यस्तो राम्रो योजना रहेछ त, तर यो योजनालाई चाहिँ किन स्थानीयहरूले विरोध गरिरहनु भएको होला त? त्यसो भए यो गलत थिएन भने? अब यो विषय कतिपय कुराहरू के हुन्छ भन्दा जुन योजना सहित कामहरू अगाडि बढिरहेका हुन्छन् ती योजनाहरू पुरा नहुँदासम्म मान्छेले चाहिँ के भइरहेको छ, के हुँदैछ, कसरी हुँदैछ भन्ने कुराहरू सम्बन्धित ठाउँमा नबुझ्दासम्म बाहिर अन्योलता पनि हुन सक्छ होइन। र उहाँहरूको चाहिँ अब कतिपय मामलामा स्थानीय स्तरमा विभिन्न किसिमका राजनीतिक पार्टी समूह विचार राख्ने मान्छेहरू पनि हुन्छन्। कतिपयहरू राम्रो काम गरेकोमा विरोधै गरिहाल्नेहरू पनि हुन्छन्। अब त्यो त विभिन्न किसिमको चाहिँ विचार समूहहरू बस्ने ठाउँमा सामान्य तरिकाले चाहिँ कतै सबै कुराहरू सर्वसम्मत हुन्छ भन्ने त हुँदैन। अध्यक्षज्यू, एउटा जातिलाई लिएर चाहिँ त्यहाँ एउटा मन्दिर निर्माण भइरहेको छ भन्ने कुरा हामीलाई गुनासो आएको थियो। कुलपूजाको लागि, कछुवा दहको लागि, कुलपूजा गर्नको लागि मन्दिर बनाउनु पर्यो भनेर त्यो बजेट आएको हो कि होइन? सर्टकटमा तपाईँले भनिदिनुहोस् त यो कुरा। कस्तो अरे? तपाईँको जुन कछुवा दह छ नि सर, हजुर, कछुवा दहमा चाहिँ एउटा विशेष एउटा जातको मन्दिर कुलपूजा गर्नको लागि तपाईँले निर्माण गर्नुभएको रहेछ गुनासो अनुसार है, स्थानीयले गुनासो गरेका छन्। तर यो कछुवा दहको लागि भनेर दिएको बजेट हो या तपाईँको कुलपूजाको लागि एउटा विशेष एउटा मात्र जातलाई लिएर बनाइने मन्दिरको लागि भनेर दिएको बजेट हो? अब यो कस्तो छ भनेपछि कछुवा दह धार्मिक तथा पर्यटकीय के अरे प्राकृतिक पार्क निर्माण भन्ने शीर्षकमा त्यो बजेट छ होइन। कुलपूजाको लागि भनेर पनि छ, यो मुद्दाको कुरा गर्न खोजिरहेछौँ। त्यस्तो होइन। त्यहाँ के निर्माण भइरहेको छ त? एउटा जातलाई लिएर कुलपूजा गर्ने मन्दिर निर्माण भएको छ भने अन्य जाति चाहिँ के गर्ने त सर त्यहाँ? त्यसो भए त्यहाँ यस्तो छ, त्यसको चाहिँ अलिकति त्यो क्षेत्र समतल एरिया छ अनि त्यहाँ भित्र चाहिँ बोट बिरुवाहरू पनि छन्। त्यसलाई तपाईँ बोट बिरुवाको कुरा नगर्नु न अध्यक्षज्यू, त्यहाँ कुरा के हो भने बोट बिरुवाको कुरा होइन, बोट बिरुवा पार्क त्यो कुरा होइन। कुरा के हो भने तपाईँले बुझ्नु भएको छैन भने म स्पष्ट गरिदिन्छु है त तपाईँलाई। कुरा के भने कछुवा दहको बोट बिरुवा भन्यौँ, पार्क भन्यौँ, सबैको लागि चाहिँ 15 लाख रुपैयाँ बजेट आएको रहेछ होइन। हामीलाई भन्दा तपाईँलाई जानकारी होला त्यो बजेट चाहिँ कछुवा दहको लागि भनेर संरक्षणको लागि भनेर पठाइएको बजेट चाहिँ एउटा विशेष एउटा जातिको नाममा कुलपूजा गर्नको लागि त्यहाँ मन्दिर बनेको छ है। मन्दिर निर्माणको लागि सुन्नु अध्यक्षज्यू, मन्दिर निर्माणको लागि खर्च भएको छ। अब यहाँ समस्या के भयो भने स्थानीयहरूले के भनिरहेका छन् भने हाम्रो गाउँठाउँ विकास हुनु, संरक्षण हुनु त राम्रो कुरा हो, कछुवा दहको लागि पैसा आएको हो 15 लाख, तर एउटा जातिको मन्दिर बन्दैछ भने मन्दिरसँग पनि सरोकारको कुरा त होइन। मन्दिर बनोस् त्यो राम्रो कुरा हो, तर एउटा जातको मन्दिर बन्छ भने तपाईँलाई थाहा होला नेपाल त विविध जाति र धर्मले बनेको देश हो। यहाँ एउटा मात्र जात छैन, विभिन्न जातिहरू मिलेर बस्नु भएको छ। यसले चाहिँ तपाईँले जातलाई नै भोलिको दिनमा द्वन्द्व ल्याउने काम भयो कि त सबै जातिको हुनु पर्यो, होइन भने एक जातिलाई फोकस गरे जस्तो भयो कि यो कुरा हो कि सर? यसको चाहिँ भनिदिनु न। जसरी त्यो कुरालाई फोकस गरिएको छ त्यो त्यस्तो चाहिँ होइन। के हो त? खास गरी पार्क निर्माण क्षेत्रभित्र हामीले बनाएको योजना अनुसार त्यो काम भइरहेको छ। अब त्यो क्षेत्रमा कसले पूजा गर्छ, को चाहिँ गएर पिकनिक खान्छ, को गएर नाच कोही पूजाको मन्दिर बनेको छैन त्यसो भए त्यहाँनिर अध्यक्षज्यू? पूजा गर्छन् होला, पूजा गर्छन् होला। पूजाको कुरा छोड्नुस् न, पूजा त गर्न पाउनु पर्यो अध्यक्षज्यू। सुन्नुस् न, मन्दिर बन्दैछ अरे त्यहाँनिर, मन्दिर बन्नु पनि हामीलाई गुनासो होइन। सुन्नु न, तपाईँ वरिपरि पर्खाल ठीक छ, स्थानीय हामीसँग हुनुहुन्छ अध्यक्षज्यू, स्थानीयसँगै तपाईँको स्थानीयसँगै हामी गुनासो लिन्छौँ अध्यक्षज्यू। तपाईको स्थानीय मेरो पनि ठीक छ, हामीसँग स्थानीय अहिले हुनुहुन्छ रामबहादुरजी। रामबहादुरजी भन्नुहोस् त, आफ्नो गुनासो राख्नुहोस् त अध्यक्षज्यूलाई। अध्यक्षज्यूले चाहिँ त्यहाँनिर तपाईँको कुल पूजाको लागि मन्दिर बनेको छैन, वाल बनेको छैन भन्ने जस्तो कुरा गर्नुभयो। यो सही हो, ठिक हो, होइन, के भइरहेको छ त्यहाँनिर? तपाईँ नडराइकिन है, निर्धक्क भएर भन्नुहोस् त। तपाईँले कुनै पनि डराउनु पर्ने आवश्यकता छैन है। तपाईँ बोली अलिकति उ गरिरहनु भएको छ, निर्धक्क भएर बोल्नुहोस् त। नै त्यहाँ बनाइएको छ किन र कसरी बनाइएको हो त्यही बुझ्नको लागि अनि त्यही भएर विनोद थापाले अघि प्रोसेस चालेको थियो पहिला, अनि
अनि त्यसको लागि अनि किन कस्तो भन्नु अनि गाउँलेहरूले नि बुझेका थिए अनि त्यही भएर अनि के कस्तो रहेछ त भनेर अब त्यहाँ पर्खाल पनि लगाइएको छ, अब त्यहाँ मन्दिर पनि बनाइएको छ, अब निर्माण पनि सिद्धिसक्यो होला। निर्माण पनि सिद्धिसक्यो। ठिक छ अध्यक्षज्यू। हजुर तपाईको स्थानीयले गुनासो गर्नुभयो, के भन्नुहुन्छ त? अब त्यहाँ रुख बोट बिरुवाको मात्र कुरा गर्नुहुन्छ कि यो के हो, यसलाई प्रश्न दिनुहुन्छ तपाईले? तपाई मेरो कुरा सुन्ने कि तपाई आफ्नो मात्रै कुरा गर्ने हो भने आके सुनाउनुस् न, तपाईकै कुरा सुन्न त बसिरहेका छौं नि। सुनाउनुस् मजाले। हामीले त्यो क्षेत्रमा कछुवा दह धार्मिक तथा प्राकृतिक पार्क निर्माण को कार्यक्रम बनाएर डिपिआर बनाएका छौं। त्यसमा पहिलो चरणको कार्यक्रममा हामीले 15 लाख रुपैयाँ छुट्याएका छौं। त्यसको काम भइरहेको छ। अब त्यो काम भइरहँदा अझै धेरै कामहरू त्यहाँ गर्न बाँकी छ र त्यो क्षेत्रमा अहिले त्यहाँको स्थानीयका केही मान्छेहरूले त्यसको विषयमा कुरा उठाएका छन्। अब त्यो कुरा हामी जानकारीमा आएको छ। तपाईहरुले धेरै राम्रो योजना बनाइरहनु भएको छ, त्यसमा कुनै पनि शंका छैन है, सुन्दै हुनुहुन्छ? तर त्यहाँ के भयो भने त्यहाँ जुन मठ मन्दिर थियो पूजा गर्ने, त्यहाँ वाल लगाउन थालिसकेपछि विभिन्न बजेट आएको थियो त्यहाँ विकासको लागि। त्यो जुन विकासको लागि हुनुपर्ने त्यो भएन। एउटा मात्र मन्दिर बनाउँदा अन्य जाति अन्यलमा पर्यो भने गुनासो हो। तपाईले यसो गर्न सक्नुहुन्छ अध्यक्षज्यू? यहाँ सुन्नुस् न, तपाईले पनि राम्रो कार्य गरिरहनु भएको छ हैन, त्यसको लागि तपाईलाई धन्यवाद। तर त्यहाँ स्थानीयले चित्त बुझाएर काम गर्नु पर्यो नि त। त्यो वाल चाहिँ कुल पूजाको लागि होइन भने तपाईले प्रस्ताइदिनु पर्यो नि त अध्यक्षज्यू। नै म त्यही विषयमा कुरा गर्दैछु। जस्तो त्यहाँ काम भइरहेको छ, अझ थुप्रै काम हुन बाँकी छ। उहाँहरूले पहिलो कुरा त हामीसँग आएर के भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो, वा उहाँहरूलाई त्यस्तो कुरा लाग्छ भने सम्बन्धित ठाउँ कसलाई सोद्धा कसलाई बुझ्दा हुन्छ त्यो कुरा गर्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा के हो त भन्दाखेरि हामी बहुभाषिक बहुजातीय बहुधार्मिक यो हाम्रो बहुजातीय देश पनि हो र धर्मनिरपेक्ष भइसकेपछि हामीले चाहिँ विभिन्न जात जाति धर्म लिङ्ग वेशभूषाहरूका निम्ति पनि उनीहरूको उत्थानका निम्ति पनि हामीले थुप्रै कामहरू गरेका छौँ। उहाँहरूकै भनेको अनुसार हो भने हामीले जस्तो विभिन्न किसिमका धर्मावलम्बीहरूलाई चाहिँ मठ मन्दिरहरू त्यसपछि तर नितान्त सुन्नु न कुरा अध्यक्षज्यू, हामीसँग समय कम भएकोले गर्दाखेरि अभाव भएकोले हामी अन्त्यमा समस्याको समाधानतर्फ जाउँ। अध्यक्षज्यू तपाईसँग अफेयरमा पनि कुरा गरौँला, समाधानतर्फ जाउँ हैन, यसलाई विवादित बनाउनु भन्दा पनि तपाईँ हामी सबैजना चाहिँ जनताको सेवाको लागि नै छौँ हैन। त्यसले गर्दाखेरि तपाईले के गरिदिनु पर्यो भने अध्यक्षको नाताले एउटा गाउँपालिका तपाईको अभिभावकको नाताले तपाईले स्थानीयलाई पनि प्रस्ताइदिनु होला होइन? ठिक छ, तपाईले प्रस्ताइदिनु होला। त्यहाँ चाहिँ कुल पूजाको लागि मात्र विशेष एउटा जातिलाई बनेको हो कि होइन त्यो पनि प्रस्ताइदिनुहोस्। यदि हो भने त्यो नहोस्, किनभने जातीय द्वन्द्व हुनु भनेको यो देश सङ्कटमा जानु हो। यो तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला। यो गुनासोलाई सम्बोधन गर्नुस् है त अध्यक्षज्यू भन्दै उहाँ अहिले हामीसँग सम्पर्कबाट गइसक्नु भएको जानकारी प्राप्त भएको छ। पक्कै पनि उहाँले हामीले भने जस्तै विविध जाति र भाषा धर्मले बनेको यो राष्ट्र हो। यसमा विशेष एउटा जातिलाई मात्र फोकस गरेर कुनै पनि निर्माणको काम गर्नु उचित होइन। त्यसले गर्दाखेरि स्थानीयलाई राखेर बुझाएर जति पनि विकासको निर्माणको कार्यहरू छ त्यसलाई अगाडि बढाउनु पर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको छ। तर तपाईहरुको यस्तै केही गुनासो चासो छ, सुन्नुपर्ने यस्तै निकाय सम्बन्धित अध्यक्ष लगायतका गाउँपालिका विभिन्न निकायका प्रशासनहरू जसलाई तपाईले भोट गरेर जिताउनु भएको थियो उहाँले सुन्नु भएको छैन भने तपाईहरु जस्तै आवाज विहीनहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24 र एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। फाइबर नम्बर रहेको छ 98 84 0 11 0 37। हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै फाइबर र व्हाट्सएप मार्फत पनि हामीलाई भिडियोहरू त्यस्ता तस्बिरहरू तथ्यहरू छन् भने पठाउन सक्नुहुनेछ भन्दै हामी निरन्तर न्युजमा छौं। नमस्कार।